Hello guys, welcome back to my channel. I am Maiju and I am welcome to my channel. If you are viewers, please like, comment, share, subscribe and subscribe. I am going to ask you guys. I am going to ask you guys. एकदम फेभरेट हो के मेरो फेरि यो कुना है हाम्रो किचनको कुनामा अनि यो हाम्रो ब्याकग्राउन्ड चाहिँ मोमोको भाँडा र अनि चामल अनि माथिको यो आटा देखिने के अनि दोना चाहिँ मनमनै हाँसो लागिरहेको के गाइस मलाई हैन जहिले पनि यहाँ यसरी बोलिरा हुन्छु अनि ठ्याक्क त्यो चामलको यो के लोकेसन ठ्याक्क यो देखिने के अनि अब ठाउँ त छ नि उता फर्केर बोले हुन्छ यता फर्केर बोले हुन्छ हैन जता फर्केर बोले हुन्छ आफ्नो रुममा गए हुन्छ छोरोको रुममा गए हुन्छ तर पनि ठ्याक्क यो डाइनिङ अगाडि ठ्याक्क बस्न सजिलो लाग्ने के हैन चेयर हुन्छ अनि ठ्याक्क कुना समायो अनि ठ्याक्क यसरी बस्यो अगाडि क्यामेरा लियो अनि बोल्यो कि अनि ठ्याक्क यो ब्याकग्राउन्ड चाहिँ जहिले त्यही हाल्ने कि फेरि हजुरलाई नि हाँसो लाग्छ होला कहिले काहीँ त्यो एउटै ब्याकग्राउन्ड देख्दा फेरि है ठिक छ केही छैन नहाँसिदिनु होला होइन सबैको घरमा हुन्छ यो चाहिँ अब हामी चाहिँ क्यामेरामा देखिने मात्रै हो टाइटल हेरेर थाहा पाइसक्नु होला गाइज होइन आज चाहिँ हामी आमाजु बुहारी मामाको लागि एउटा गिफ्ट किन्न जाँदैछौँ होइन गिफ्ट पठाउनु पऱ्यो मामालाई भनेर मेरो ठुलो आमाजु आउँदै हुनुहुन्छ थानकोटबाट होइन ठुलो आमाजु दिदी र म चाहिँ हामी न्यु रोड जाँदैछौँ रञ्जना गल्ली होइन मामाको एकदमै फेभरेट ठाउँ हो त्यो चाहिँ त्यहाँ त सामान पनि क्वालिटीको पाउँछ फेरि मामा फेरि जहिले क्वालिटीको सामान हेर्ने अनि पैसा पनि महँगो हाल्ने त्यस्तो खालको मान्छे होइन म चाहिँ बरु सामान अलिकति राम्ररी खोज्छु होइन पैसा चाहिँ मैले थोरै हाल्छु किनभने आफ्नो त्यो के माया लाग्ने कि बढी पैसा खर्च गर्नु होइन अलिकति क्षमता अनुसार पनि गर्नुपर्छ र मामाले चाहिँ होइन एकचोटि किन्ने हो एकचोटि किनेपछि अलिकति बैलो किन्नुपर्छ र ठाउँमै किन्नुपर्छ भन्ने हिसाबकै सोच के मामा अहिले होइन मामाको यो बिहे गर्नुभन्दा अगाडि लभ पर्दादेखिको नै यो बानी हो मामा चाहिँ होइन मामालाई चाहिँ दुईवटा जिन्स चाहिएको छ अरे मामाले फोनबाट कल गरेर भन्नुभएको थियो नापो यति यति यस्तो भनेर होइन अनि सबै त्यो छोराले लेखेको छ त्यो पेपर लाँदैछु जिन्सको टेलर त्यहाँनिर गएर अनि मामाको साइजको सबै त्यहाँ दिएर छोडिदिएर अब कति हप्ता दिन कतिमा बन्छ अनि त्यसपछि मामालाई कुरियर गरिदिनुपर्छ गाइज होइन म पनि खासै जिन्स त लाउँदिनँ अनकम्फर्टेबल हुन्छ मलाई होइन जगर्सहरू अनि त्यसपछि हाम्रो यो के भन्छ अरू सिम्पल ट्राउजरहरू त्यस्तो लगाउँछु मैले चाहिँ होइन आमाजी चाहिँ थानकोटबाट निस्किसक्नु भएको छ हामी आमाजु बुहारीको प्लान चाहिँ सायद न्यु रोड गएर भेट हुन्छ होला होइन ठिक छ कहाँनिर भेट हुन्छ अनि त्यहाँ गएर म हजुरलाई देखाउँछु र मामाको फेरि एउटा बानी कस्तो नराम्रो एउटै कुरा दसचोटि भन्ने बानी है बच्चालाई जस्तै तँ ल्याइदेऊ तँ चाहिन्छ भनेपछि गयौ गरिदेऊ त्यहाँनिर अर्डर देऊ भनेर सोधिरहने बानी के मामाको फेरि र ठिक छ गाइज यहाँनिर म धेरै बोलिसकेँ होइन कहाँनिर हामी आमाजु बुहारी भेट हुन्छौँ होइन त्यहाँनिर गएर म हजुरलाई देखाउँछु है त गाइज यो चाहिँ मामाको जिन्सको ब्लग है त गाइज यो पनि एउटा मेमोरी हुन्छ भनेर मैले ब्लग बनाउनु गएको र हजुरहरूलाई पनि इन्जोय हुन्छ भन्ने हिसाबले होइन रिभ्यू हेरेर इन्जोय गरिदिनु है त गाइज म चाहिँ भर्खरै घरबाट निस्केको अवस्था होइन हामी आमाजु बुहारीको चाहिँ खिचा पोखरी भेट हुने सल्लाह छ होइन किनभने त्यहाँबाट जान सजिलो हुन्छ नि त अनि त्यो हुनाले चाहिँ अनि खासै त्यस्तो ठुलो सपिङ त केही होइन होइन मामाले टी सर्टहरू केही चाहिँदैन भन्नुभएको छ दुईवटा जिन्स भन्नुभएको छ जिन्स टेलरमा गएर त्यहाँनिर अर्डर दिनुपर्छ अहिले पनि भनिसकेँ हजुरहरूलाई होइन अनि अब म चाहिँ अब यहाँबाट छिटो हिँड्नुपर्छ म फेरि यहाँबाट पुलचोक गएर अनि त्यहाँबाट गाडी चढ्नुपर्छ अनि त्यो हुनाले फेरि ढिलो पनि हुनसक्छ होइन गाइजहरू आजको दिन चाहिँ एकदमै राम्रो दिन परेको रहेछ होइन ओहो मलाई यो यहाँनिर हाम्रो यो खिचा पोखरीमा आउनुको लागि मात्रै 2 घन्टा लाग्यो कि त्यहाँनिर त्यो हाम्रो के अरे माइती घरमा चाहिँ टिचर्सको जुलुस रहेछ होइन आन्दोलन रहेछ अनि त्यो हुनाले चाहिँ त्यहाँनिर एकदमै पुरा आन्दोलन भइरहेको जुलुस होइन मलाई यहाँ खिचा पोखरीमा आउने एकदमै 2 घन्टा पुरा लाग्यो कुपन टोल मात्रै त्यहाँनिर 4 चोटि घुमायो कि माइक्रोले एउटा मात्रै माइक्रो पाएको थिएँ लास्टमा होइन अनि 4 चोटि त्यसले त्यहाँनिर घुमायो दिदी चाहिँ 1 घन्टा अगाडि मलाई फोन गर्नुभएको थियो होइन अब दिदी यहाँनिर आएर मलाई कुरिरहनु भएको छ कुरा गर्दा गर्दा फोन आयो कि ग्यास दिदीको होइन अनि मौसम पनि नाजुक छ होइन त्यसको स्थिति पनि नाजुक छ अनि त्यसमा चाहिँ हामी जस्ता बेरोजगारहरूको त यहाँनिर कुरै नगर्नु होइन अब यहाँनिर दिदीलाई हेर्नुपर्छ पुरा 2 घन्टा लाग्यो कि मलाई उहाँबाट के अरे हाम्रो यो के भन्छ पुलचोकबाट यो खिचा पोखरी आउनुको लागि सुन्दर आउनुको लागि होइन अन्त मैले चाहिँ दिदीलाई यहाँनिर भेटेँ है अनि भाइलाई गिफ्ट लिदिने होइन त दिदी आज टी सर्ट होइन जिन्स मात्रै भन्नुभएको छ अब खोज्दै हिँड्न पऱ्यो होइन त हामी आमाजु बुहारी चाहिँ अब यहाँ बिस्तारै खोज्दै हिँड्छौँ भाइमा आतेर एकदम भइरहेछ दिदी जिन्स छिटो पठाइदिया भनेर बच्चा जस्तो है दिदी अचम्मै लाग्ने भने ल गाइज हामी चाहिँ यहाँ ठ्याक्क मामाले 15-16 वर्ष अगाडि सिलाउनुहुन्थ्यो त्यही पसलमा सोध्दै सोध्दै आएका छ नि त दिदी अनि यहाँनिर अब यहाँ सबै नापोसापो दिनुभएको छ त्यो देखाएर अब कस्तो त्यही माथि हेर्नुपर्छ लिनुपर्छ ल अब जाउँ दिदी माथि दिदी
कस्तो कलर चुज गर्नुभयो त भाइले? हजुर, अनि कस्तो भाइको फेरि चित्त बुझाउनु साह्रै गाह्रो कि दिदी? अनि हजुर हजुर, फोन गरेर मैले सोध्छु हजुर। अनि अब यस्तो यस्तो खोज्नुहुन्छ गाइज मामाले, अनि यसलाई वास गरेर फेरि यसलाई निलो बनाउने रे, हरियो बनाउने रे, ए यो वास गर्दा यो हुन्छ अरे, ए ए भनेपछि राम्रै रहेछ। ए अनि एउटा चाहिँ त्यो दिदी, हजुर हुन्छ दिदी, ठिक छ, एउटा त्यो राम्रो छ, यो होइन दिदी फरक छ, यो र त्यो हुन्छ, फोन गरेर कन्फर्म गर्छु। अनि लेडिजको लागि दामी दामी हुन्छ नि दिदी, यहाँनिर लेडिजको लागि हुन्छ, आफ्नो साइजको ट्याक्क दिनु पाएँ भाइले, मैले यहाँ एकचोटि बनाएछौँ, यहाँनिर हेर्दैछु हेर्दैछु गाइज, यहाँनिर दिदीले हेर्न लाउनु भएको छ, हजुर कलर राम्रो चाहियो त्यही हो, यो चाहिँ अब जेन्ट्स लेडिज जसको लागि पनि होइन, जाडोको लागि कट राइजको एकदमै राम्रो हुन्छ, दिदीले सोधिरहनु भएको छ यहाँ आफ्नो लागि, यो यो राम्रो रहेछ नि त दिदी, त्यही भने हेर्नु न तातो न्यानो पनि है राम्रो छ, अनि जेन्ट्स र लेडिज एउटै हो कि के दिदी? ए प्राइस एउटै रहेछ, ए राम्रो छ दिदी हेर्नु न कस्तो राम्रो, ए चेक चेकमा पनि त रहेछ नि दिदी, ए सर्ट त्यो गाइज हाम्रो चाहिँ यो कन्फर्म भयो, यो अब मामाले यो अब बाबुले लेखेको यो है किसन होस् मङ्गी होस् के होस् यो चाहिँ उहाँलाई दाइलाई नै थाहा छ सबै कुरा है, अनि अब दिदीको तर्फबाट एउटा यो भयो, अनि मेरो तर्फबाट चाहिँ एउटा यो भयो, अनि अब यो नापो सापो सबै छोडिसकेको छ, एक हप्तापछि चाहिँ कपडा रेडी हुन्छ अनि मामालाई डेलिभरी गर्नुपर्छ है त गाइज। गाइज हामी आमाजु बुहारीले चाहिँ मामालाई एउटा एउटा आफ्नो तर्फबाट गिफ्ट किनेर रेडी गरेर आइयो होइन, अनि अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ है त गाइज। गाइज हामी चाहिँ भर्खरै यहाँनिर घर आइपुगेका छौँ दिदी र म, अनि दिदीलाई चाहिँ मैले यहाँनिर अब दिदी मेरो घर छिर्नु माइदिएँ यसो अनि खाजा साजा खाएर फर्किनु होला भनेर ल्याएको छु, तर दिदी अरू बेला पनि आउनुहुन्छ, मैले भिडियो मात्र नबनाएको है दिदी, अनि सबैले भन्नुहुन्छ कि आमाज दिदी उसलाई कहिले बोलाउनुहुन्न भनेर है, तर आउनुहुन्छ हजुर आउनुहुन्छ, मैले चाहिँ भिडियो अब त्यहाँनिर अब सबै कुराहरू त भिडियोमा मात्रै हुँदैन नि त, कुनै कुनै कुराहरू आफ्नो पर्सनल पनि हुन्छ, अनि त्यो उनीहरू चाहिँ मैले भिडियो बनाउँदिनँ, आज चाहिँ बल्ल यहाँ भिडियो बनाएको छु, हल्का खाजा साजा खुवाउँछु दिदीलाई, अनि एकछिन बस्नुहुन्छ र अनि दिदी पनि आफ्नो घरतर्फ लाग्नुहुन्छ फेरि, किनभने त्यहाँनिर भान्जा भान्जीलाई खाना पकाउनु पनि पर्छ अनि त्यो उनीहरू चाहिँ गाइज यहाँनिर चाहिँ दिदीले भर्खरै पिरो चाउचाउ खानुभयो होइन, अब चाहिँ कफी खाँदैछौँ, मैले त चाउचाउ खाएको खिजिएन दिदी, किनभने कति खिजिरहनु कति खाइरहनु जिन्दगीमा है, कागै मात्र कति गरिरहनु, अनि त्यही भएर कुनै कुनै कुरा त गोपी पनि राख्नुपर्छ अरे कि अझै। अनि हामीले चाहिँ यहाँनिर आमाज बुहारीले यसरी टिकटक हजुर हजुर दिदीको फोनमा टिकटक बनाउने एकदम रेडी छौँ, अनि यो दिदीको टिकटक चाहिँ यहाँ तिन दिन चार दिन अगाडि गइसकेको छ, गएर हेरिदिनु होला है त गाइज। यही सक्नु भयो होइन मामाको एउटा यो सानो गिफ्ट थियो आमाजु बुहारीको तर्फबाट, अनि अब एक हप्तामा बन्छ, एक हप्तामा बनिसकेपछि चाहिँ हामीले मामालाई पठाइदिन्छौँ होइन, अनि त्यही हो, अनि दिदीलाई मैले यहाँनिर लिएर आएँ होइन, खास खास खाएर जानुभयो, कुनै कुनै कुराहरू त पर्सनल पनि हुन्छ गाइज होइन, आउनुहुन्छ अरू बेला तर भिडियो मात्रै म बनाउँदिनँ होइन, अहिले पनि भन्छ कि अब कतिपय कुराहरू पर्सनल पनि हुन्छ आफ्नो होइन, ठिक छ गाइज एकदमै रमाइलो भयो होइन, दिदीले यहाँनिर टिकटक सिकटक बनाउनु भयो, टिकटक आजै हाल्नुहुन्छ होला यो भिडियो चाहिँ दुई चार दिन पछि जान्छ होइन, मैले मामाको फोटो पनि राखेको छु गाइज, त्यहाँनिर कतिपयलाई हजुरलाई थाहा नहोला होइन, मामाको फोटो पनि गएर हेरिदिनु होला त्यहाँनिर होइन, अनि त्यही हो गाइज कस्तो लाग्यो आजको भिडियो हजुरलाई कमेन्टमा गएर भनिदिनु होला, फेरि अर्को नयाँ ब्लगको साथमा आउनेछु, आजको लागि चाहिँ बाई बाई जय शम्भू।